नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ, खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। कोरोना भाइरसले नेपालमा संक्रमित नगरोस् भन्ने उद्देश्यका साथ अर्घाखाँचीको सिद्धेश्वर शिवालय चुत्राबेसीमा वैदिक विधिपूर्वक हवन गरी शान्तिको प्रार्थना गरिएको छ। कोरोनाको संक्रमणबाट पछि सबै नेपाली स्वस्थ रहन् भन्ने उद्देश्यका साथ स्फटिक धातुको शिवलिङ्ग रहेको सिद्धेश्वर शिवालय चुत्राबेसीमा पाणिनि वेद विद्या श्रमका बटुकहरूद्वारा हवन तथा शान्ति प्रार्थना गरिएको हो। संक्रमणको रोकथाम भगवानले मात्र गर्न सक्ने भएकाले कोरोना संक्रमण नहोस् भनेर पूजा गरिएको मन्दिरका पुजारीले बताए। छिमेकी मुलुक चीनमा पहिलो पटक देखा परेको विश्वका धेरै देशहरूमा फैलिसकेको कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै उच्च सतर्कता अप्नाउन मोरङको सुन्दर हरिच नगरपालिकाले नगर क्षेत्रभित्रका साप्ताहिक हाट बजार बन्द गर्ने निर्णय गरेको छ। सरुवा रोगका रूपमा विश्वव्यापी रूपमा फैलदै गएको कोरोना भाइरस संक्रमणबाट बस्न नगरवासीलाई सचेत गराउँदै नगरपालिकाले साप्ताहिक हाट बजार बन्द गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको जोखिम भेडभाडबाट बढी हुनेतर्फ मध्यनजर गर्दै नगरवासीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी पूर्व सावधानीका रूपमा हाट बजार बन्द गर्ने निर्णय गरिएको जनाइएको हो। साप्ताहिक हाट बजारहरूमा सबै प्रकारका सामग्रीहरू उपलब्ध हुने भएका कारण मानिसहरूको भिड हुने गरेको तर्फ मध्यनजर गर्दै नगरपालिकाले जोखिम न्यूनीकरणका लागि हाट बजार नलगाउन तथा हाट बजारमा नजान सर्वसाधारणलाई आग्रह गरेको छ। सुन्दर हरैचा नगरपालिकाले कोरोनालाई मध्यनजर गर्दै क्वारेन्टाइन आइसोलेसन बेड समेतको पूर्व तयारी गरिसकेको छ। विश्वमै कोरोना भाइरसको कारण जनजीवन प्रभावित भइरहेको अवस्थामा दलित सङ्घ इच्छा कामना चितौंले थोरै भए पनि राहत दिन निशुल्क रूपमा मास्क वितरण गरेको छ। स्थानीय दलित समुदायले 7 मेसिनहरू जम्मा गरी मुगलिन बजार चोकमा मास्क बनाएर आवश्यक भएकाहरूलाई निशुल्क रूपमा वितरण गरेको हो। सङ्कटको बेला समेत मास्कको कालो बजार गर्नेहरूको लागि सबक सिकाउन पनि हामीले मास्क बनाएर निशुल्क रूपमा वितरण गरेको दलित सङ्घ इच्छा कामनाका अध्यक्ष रुस्तम परियारले बताए। यो अभियान केही दिन चलाइने उनले जानकारी दिए। अभियानमा स्थानीय युवा सञ्जीव सिलवाल, मनोज त्रिपाठी लगायत विभिन्न व्यक्तिहरूले कपडा तथा इलास्टिक किन्न आर्थिक सहयोग गरेको बताउँदै अन्य ठाउँमा पनि यदि मास्क आवश्यक परे सहयोग गर्ने यस अभियानका अभियन्ता उत्तम परियारले बताए। बागलुङ सदरमुकाममा लाग्ने ऐतिहासिक चैते दशैंको मेला यो वर्ष नहुने भएको छ। कोरोना भाइरस संक्रमण नफैलियोस् भनेर मेला सञ्चालन नगर्ने निर्णय गरिएको हो। बागलुङ नगरपालिका एकमा स्थित प्रसिद्ध धार्मिक शक्ति पीठ कालिका भगवती मन्दिरमा हरेक वर्ष चैते दशैंमा मेला नहुने भएको छ। भिडका कारण कोरोना संक्रमण नफैलियोस् भनेर कालिका भगवती गुठी व्यवस्थापन समितिले मेला नचलाउने निर्णय गरेको हो। मन्दिरमा हरेक वर्ष चैत्र अष्टमीको अवसरमा 9 मेला लाग्ने गर्दछ। सबैतिर त्रासको अवस्था रहेकाले मेला चालन नगर्ने निर्णयको बागलुङवासीले पनि स्वागत गरेका छन्। यसले सर्वसाधारणलाई सचेत हुनुपर्ने सन्देश जाने अपेक्षा बागलुङका बासिन्दाको छ। मन्दिर व्यवस्थापन समितिले मेला नगरे पनि धार्मिक र सांस्कृतिक रूपमा मन्दिरभित्र दैनिक रूपमा हुने नित्य पूजाहरू भने निरन्तर हुने बताएको छ। कालिका भगवती मन्दिरमा पूजा अर्चना गरे मनले चिताएको पूरा हुने किम्वदन्ती रहेको छ। कोरोना भाइरसको त्रासका कारण पूर्वी नेपालको इटहरीका विभिन्न क्षेत्र पनि प्रभावित बनेका छन्। पूर्वी नेपालकै व्यवसायिक केन्द्रको परिचय बनाएको इटहरीका होटल महल लगायत साना व्यवसायमा समेत प्रभाव परेको छ। व्यापार व्यवसायमा मन्दी आउन थालेपछि इटहरीका उद्योगी व्यवसायीले बैंक ब्याज घर भाडा कर लगायतमा छुट दिन सरकारसँग माग गरेका छन्। सरकारले अन्य क्षेत्रलाई समेटेर निर्णयहरू भइरहे पनि उद्योगी व्यवसायीहरूको पक्षमा निर्णय नभएको भन्दै कम्तीमा 1 ब्याङ्कको ब्याज कर लगायतमा छुट दिन व्यवसायीले माग गरेका छन्। व्यापारमा मन्दी आएपछि व्यवसायीहरूले कार्यरत श्रमिकलाई बेतलबी बिदा दिन थालेका छन्। उनीहरूले कोरोना संक्रमणबाट बस्न लागि सरकारले गरेका निर्णय पालना गरी सरकारलाई सहयोग गर्न पनि सबैमा आह्वान गरेका छन्। भैरहवाको बेलहिया नाकामा सर्वसाधारणको स्वास्थ्य परीक्षणका लागि सेना र सशस्त्र प्रहरी नै खटाइएको छ। सीमाको स्वास्थ्य सहायता कक्षमा गढ दल गढ रामनगरबाट सेना खटिएका हुन्। त्यस्तै डन्डास्थित गुल्माबाट सशस्त्र प्रहरी पनि परिचालन गरिएको छ। सुरक्षाकर्मीले भारतबाट आएका सर्वसाधारणहरूको स्वास्थ्य परीक्षणमा सघाइरहेका छन्। सर्वसाधारणको स्वास्थ्य परीक्षणको काम स्वास्थ्य कर्मीले मात्रै गर्न नसक्ने देखिएपछि सुरक्षाकर्मी परिचालन गरिएको हो। 7 नाका बन्द गर्ने घोषणा गरेपछि बेलहिया नाका
भन्ने सुनसान छ। नाकामा समेत प्रहरी र स्वास्थ्य कर्मी मात्रै छन्। सर्वसाधारणको आवागमन ठप्प छ। झापाको बिर्तामोडमा कोरोना भाइरसबाट बस्न सचेतना तथा हात धुने अभियान सञ्चालन गरिएको छ। बिर्तामोड उद्योग वाणिज्य संघ, बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था तथा वीरता जेसिसले संयुक्त रूपमा सचेतना सहित हात धुने अभियानको थालनी गरेको हो। शनिबार नेपाल चिकित्सक संघका मेची अञ्चल अध्यक्ष डाक्टर सिपी यादवले कार्यक्रमको उद्घाटन गरेका थिए। बिर्तामोड स्थित वान स्टप मल अगाडि मुक्तिचोक उत्तरपट्टि शनिश्चरे रोडको दायाँ बायाँ र मुक्तिचोक दक्षिणपट्टि भद्रपुर रोडको दायाँ बायाँ सचेतना बोर्ड सहितको हात धुनका लागि धारा जडान गरी हात धुने व्यवस्था मिलाइएको बिर्तामोड उद्योग वाणिज्य संघ बिर्तामोडका अध्यक्ष कुमार भट्टराईले जानकारी दिए। कार्यक्रममा बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जलकुमार गुरुङ, संस्थाका सचिव मेघराज बास्तोला, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराई, महासचिव प्रशान्त भण्डारी, वीरता जेसिसका अध्यक्ष मिजास पोखरेल, इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रमुख मुकुन्द रिजाल लगायतको उपस्थिति रहेको थियो। मोरङको रङ्गेलीमा रहेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क तथा लुम्बिनीमा वृद्ध भत्ता लिन वृद्ध वृद्धहरूको खुइचो देखिन थालेको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणले गर्दा यति बेला हाम्रो मुलुकमा पनि यसको त्रास बढिरहेको छ। सरकारले कोरोना भाइरस संक्रमणबाट जोगिन आह्वान गर्दै 25 जना भन्दा बढी भेला नहुन उर्दी पनि जारी गरिसकेको छ। तर रङ्गेली नगरपालिकामा रहेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा भने शुक्रबारदेखि नै सामाजिक सुरक्षा भत्ता बापतको रकम ब्याङ्कमा जम्मा गरेसँगै ब्याङ्कमा वृद्ध वृद्धको भिड देखिन थालेको छ। सरकारले वृद्ध वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता बापत प्रत्येक चौमासिक रूपमा निकासा गर्दै आएको छ। नगरपालिकाले फागु पूर्णिमा भन्दा अगाडि रकम ब्याङ्कहरूमा पठाएको नगरपालिकाका कार्यकारी अधिकृत टोम प्रसाद सुवेदीले बताए। ब्याङ्कहरूले भिडलाई व्यवस्थित गर्न पनि सकेको छैन। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काको संयोजकत्वमा बसेको टास्क फोर्स बैठकले चैत 9 देखि 21 गतेसम्म औषधि खाद्यान्न लगायत अत्यावश्यक बाहेकका सम्पूर्ण व्यवसाय पसल बन्द गर्ने निर्णय गरेको छ। बैठकले नेपालगञ्जमा रहेको डेन्टल अस्पतालमा आइसोलेसन स्थापना गर्ने, वडा स्तरमा क्वारेन्टाइनका लागि बाँकेमा रहेका 8 वटै स्थानीय तहलाई आग्रह गर्ने, कोरोना विरुद्ध राज्यले गरेको निर्णयलाई कार्यान्वयनका लागि कडाई गर्ने, सेल्फ आइसोलेसनका लागि आम नागरिकलाई आह्वान गर्ने समेत निर्णय गरेको हो। बैठकमा टास्क फोर्सका संयोजक समेत रहेका बाँकेका प्रमुख जिल्ला अधिकारी खड्काले कोरोना भाइरसका लागि परिचालन हुने स्वास्थ्य कर्मीलाई आवश्यक पर्ने सामग्री नदिने, व्यवसायीको सामान सिज गरिने बताए। उनले रुपैडिहा नाका लगायत अन्य नाकाहरूमा कडाई गरेको जनाए। बैठकमा नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुख उमा थापा मगरले जति सक्दो सिल गरिनुपर्ने बताइन्। उनले अबको 72 घण्टा भित्र क्वारेन्टाइन बनाउन अगाडि बढेको बताइन्। टास्क फोर्सको बैठकमा भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने उपकरण तत्काल व्यवस्था गरिनुपर्ने माग राखे। कार्यक्रममा स्वास्थ्य कर्मीहरूले प्रमुख जिल्ला अधिकारीलाई आवश्यक सामग्री थर्मोमिटर, पिपिई, सेनिटाइजर, मास्क, एप्रोनको व्यवस्था हुनुपर्ने, स्वास्थ्य कर्मीको बिमा लगायतको 4 बुँदे ज्ञापन पत्र समेत बुझाएका थिए। कोरोना भाइरस संक्रमणबाट जोगिन मोरङको सुन्दर हरेचा नगरपालिकाले संक्रमणको परीक्षण गर्नेदेखि उपचार गर्नेसम्मको तयारी थालेको छ। नगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालय टिचिङ अस्पतालसँग सहकार्य गरी कोरोना संक्रमणको परीक्षण तथा उपचारको तयारी थालेको हो। नगरपालिकाभित्र रहेको गोठ गाउँमा क्वारेन्टाइन र आइसोलेसन वार्ड समेत बनाउने तयारी नगरपालिकाले गरेको छ। नगरपालिकाको सहकार्यमा अस्पतालले कोरोना परीक्षण र उपचारको व्यवस्थापन गर्ने काम गरिरहेको छ। अस्पतालले क्वारेन्टाइनका लागि 16 वटा बेड र आइसोलेसनका लागि पनि 16 वटा वार्ड बनाउने तयारी गरेको छ। नगरपालिकाले कामका लागि कार्यालय पुग्ने सेवाग्राहीको तापक्रम नाप्ने र सेनिटाइजर लगाउने व्यवस्था गरेको छ। कोरोना भाइरसको संवेदनशीलतालाई ध्यान दिँदै बुटवल अटो भिलेज महिना बगर 13 दिन बन्द हुने भएको छ। आज बसेको सञ्चालक समितिको बैठकले भिलेज 22 गतेसम्म बन्द गर्ने निर्णय गरेको हो। व्यवसाय भन्दा स्वास्थ्य ठुलो भएकोले बन्द गर्ने निर्णय गरिएको संस्थाका महासचिव तुलसी राम पाण्डेले जानकारी दिए। अत्यावश्यक सेवा भने नरोकिने भिलेजले जनाएको छ। छलफलमा पूर्वाध्यक्ष प्रेम फौदार, महासचिव तुलसी राम नेउपाने, अटो व्यवसायी बाबुराम अधिकारी लगायतले विश्वव्यापी फैलिरहेको कोरोना भाइरसबाट आफू पनि बच्न, अरूलाई पनि बचाउन व्यवसाय बन्द गर्न उपयुक्त हुने सुझाव दिएका थिए। बुटवल अटो भिलेज मैना बगर क्षेत्रमा करिब 600 व्यवसायी आबद्ध छन्।
भारतसँग सीमा जोडिएका कपिलवस्तु जिल्लाका सीमा नाकाहरूमा स्थापना गरिएका हेल्थ डेस्कमा बस्ने स्वास्थ्यकर्मी नै संक्रमणको उच्च जोखिममा रहेका छन्। कोरोना भाइरस संक्रमणका लागि जाँच गर्ने अति आवश्यक स्वास्थ्य सामग्री समेत नहुँदा हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीहरू नै संक्रमणको उच्च जोखिममा रहेका छन्। ती हेल्थ डेस्कमा सामान्य तापक्रम नाप्ने थर्मोगन, पन्जा, मास्क, सेनिटाइजर समेत हेल्थ डेस्कमा छैनन्। जिल्लाका कृष्णनगर, मर्यादपुर र चाकर चौडा सीमा नाकाबाट कपिलवस्तु जिल्लाभित्र नै सर्वसाधारणमा कोरोना भाइरस जाँचका लागि 3 हेल्थ डेस्क स्थापना गरिएको छ। दैनिक जसो भारतका विभिन्न सहरहरूबाट जिल्लाका विभिन्न नाका हुँदै दैनिक 100 मानिस नेपालभित्र नै भए पनि उनीहरूको सामान अभावमा जाँच हुन सकेको छैन। सीमा क्षेत्रमा स्थापना गरिएका हेल्थ डेस्कहरू साँझ 6 बजेपछि बन्द हुने भएकाले भारतबाट कपिलवस्तुभित्र नै कसैको पनि जाँच हुने गरेको छैन, जसका कारण कोरोना भाइरस संक्रमण फैलिन सक्ने त्रास कपिलवस्तुवासीमा छ। जिल्लाको तौलीहवा स्थित महेन्द्र आधारभूत विद्यालयमा पनि क्वारेन्टाइन केन्द्रको स्थापना गरिएको छ। त्यहाँ कोरोना भाइरसको आशंकामा 2 जनालाई थप निगरानीका लागि राखिएको छ। नेपालगञ्जमा कोरोनाका कारण देखाउँदै मनोमानी ढङ्गले बजारमा उपभोग्य वस्तुको मूल्य वातै बढाइएको छ। नेपालगञ्जको रानी तलाउ स्थित कृषि उपज बजारमा तरकारीको मूल्य 50%सम्मले वृद्धि गरिएको छ। तरकारी आयातमा कमी भएको बहाना गर्दै मूल्य बढाइएको हो। मूल्य बढाइएको भन्दै उपभोक्ताले अनुगमन गर्न माग गरेका छन्। आलु, गोलभेडा, काउली, सिमी, करेला, भिन्डी, खुर्सानी, कागती लगायत तरकारीको मूल्य दोब्बर बनाइएको भेटिएको छ। व्यापारीहरूले भने आयात कम भएका कारण महँगो मूल्यमा बिक्री गर्नु परेको बताएका छन्। प्रशासनले भने नाकामा मानिसका लागि मात्र आवत जावत रोक लगाइएको भए पनि अत्यावश्यक वस्तु सहज रूपमा आपूर्ति भइरहेको जनाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट जोगिएर काम गर्न सहज बनाउन नेपाल पत्रकार महासङ्घले रोट्याक्ट क्लबसँगको सहकार्यमा जिल्लाका सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई सेनिटाइजर र मास्क वितरण गरेको छ। कोरोना भाइरसको जोखिमबाट जोगिएर काम गर्न सहज होस् भनेर सञ्चारकर्मीलाई मास्क र सेनिटाइजर वितरण गरिएको रोट्याक्ट क्लबका अध्यक्ष सुमित शाहीले बताए। सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीले सकारात्मक खबर सम्प्रेषण गर्दा कोरोना भाइरस बारे भएको भ्रम हट्ने अञ्चल अस्पतालका क्षिया कुष्ठ सुपरभाइजर देवप्रकाश घिमिरेले बताए। रोटेक्टका अध्यक्ष शाहीले नेपाल पत्रकार महासंघका अध्यक्ष दिल सुरेशलाई सेनिटाइजर र मास्क हस्तान्तरण गरेका थिए। कार्यक्रममा महासंघका अध्यक्ष सुरेशले जिल्लामा सञ्चालनमा रहेको संचार मीडिया र केन्द्रीय मीडियामा कार्यरत पत्रकारलाई सुरक्षित भएर रिपोर्टिङ गर्नका लागि सेनिटाइजर मास्क प्रदान गरेको हो। अहिले बजारमा मास्क र सेनिटाइजर लगायतका वस्तु समेत हाहाकार भएका बेला सामाजिक संस्था रोटेक्टले थोरै भए पनि पत्रकारलाई उपलब्ध गराउनु सकारात्मक काम भएको अध्यक्ष सुरेशले बताए। मोरङको विराटनगर रङ्गेली सडक अन्तर्गत रङ्गेली नगरपालिका साथ स्थित तित्री टोल नजिकैमा रहेको एके गार्मेन्टलाई अहिले मास्क बनाउन भ्याइ नभ्याइ हुन थालेको छ। कोरोना संक्रमण विश्वव्यापी रूपमा बढिरहेको अवस्थामा उद्योगले दैनिक 1500 थान मास्क उत्पादन गर्दै आएको छ। सञ्चालक आकाश मण्डलका अनुसार कोरोना रोकथाममा सहयोग होस् भनेर उद्योगले सुलभ दरमा मास्क बिक्री गर्दै आएको छ। विराटनगर, इटहरी, दोहबी लगायतका स्थानहरूबाट धेरै मास्कको अर्डर आए पनि दिन नभ्याएको सञ्चालक बताउँछन्। मोरङमा मास्क प्रति गोटा 30-40 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।